पत्रकारिताको विश्वसनीयतामाथि ख्याल गरौँ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सत्ता समीकरणका लागि दबाब बढाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ढुक्क देखिन्छन्। कांग्रेस सभापति शेरबहादुर देउवा प्रचण्डलाई भेट्न खुमलटार पुगे नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह। सरकारको पहिलो चरण आफूले पाउनुपर्ने प्रचण्डको जिकिर। सरकारी वकिलहरू व्यावसायिक र क्षमतावान हुन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नफुट्ने तबला उपहार दिएको छु भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जेलमा बन्दी जीवन बिताउँदा आफूले चुरोटको खोलमा कविता लेख्ने गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले दिए पदबाट राजीनामा। लुम्बिनी प्रदेशमा कांग्रेस संसदीय दलमा आधा दर्जन आकांक्षी। कर्णालीमा कांग्रेस संसदीय दलको नेतामा जीवन बहादुर साई सर्वसम्मत। प्रदेश 1 मा माओवादी संसदीय दलमा 2 जनाको दाबी। आङ्बो र चापागाईले एकअर्कासँग मागे सहयोग। बारामा गोली लागेर घाइते भएका भारतीय नागरिकको मृत्यु। काठमाडौँमा यस वर्षकै चिसो। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना। त्रिभुवन विमानस्थलबाट 19.5 किलो सुनसहित 1 जना पक्राउ। एसईमा सी ग्रेड नपाएका विद्यार्थीले सोही विषयमा मात्र परीक्षा दिन पाउने। गुण एयरलाइन्सले पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ पोखरा उडान संख्या बढाउने। बालगायक सचिन परियार अस्पताल भर्ना, खर्च अभावले उपचारमा कठिनाई। काठमाडौँ महानगरपालिकाले 1 हप्तासम्म फोहोर नउठाउने। नारायणगढको पुलचोकमा सडक डिभिजन कार्यालयले चलायो डोजर। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस तथा केन्द्रीय विभागमा पुस 17 गतेदेखि बिदा। चार्ल्स सोबराजको एउटा इच्छा पुरा, अर्को भने अधुरै। विमान चढ्नु अघि चार्ल्स सोबराजले भने पेरिसमा क्रिसमस मनाउँछु। चार्ल्स सोबराज रिहा भएपछि नायिका करिश्मा मानन्धर आक्रोशित। कोकिन र चरेस कारोबारमा संलग्न 6 जना पक्राउ। साम्राज्ञी शाहको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित। आम्ने सामने भएका विकास बोर्ड र चलचित्र संघलाई वार्तामा बस्न कलाकार संघको आग्रह। 25 बैंकहरूले गरे नियम विपरीत लिएको ब्याज फिर्ता। पोर्चुगिज प्रशिक्षकले नेपालमा युथ फुटबल क्याम्प सञ्चालन गर्दै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हत्केला किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 9 गते शनिबार स्पेसम्म सन् 2022 डिसेम्बर 24 तारिक। आज तोल लोसार। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पत्रकारिताको विश्वसनीयतामाथि ख्याल गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले आग्रह गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकारिताको मर्यादा र विश्वसनीयतामाथि ख्याल राख्न आग्रह गर्नुभएको छ। सुर्खेतमा आयोजित नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभालाई सम्बोधन गर्दै पत्रकार आचार संहिताको पालना र यसमा देखिएका समस्या समाधानको पहल गर्न उहाँले आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले पत्रकारले सूचना प्रवाह गर्दा सत्य तथ्य हो कि होइन, समाजलाई हित गर्छ कि गर्दैन, व्यक्तिको आत्मसम्मानमा ठेस पुर्याउने काम भएको छ कि छैन भनेर विचार गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पत्रकारिता आवाजविहीनको आवाज बनेको छ कि छैन, यसले लोकतन्त्रलाई बलियो बनाउन भूमिका खेलेको छ कि छैन, समाजमा कतै विकृति फैलाउँदै त छैन, उहाँको प्रश्न छ। उहाँले सञ्चार माध्यमको भूमिकाप्रति चनाखो हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले प्रजातन्त्रमाथि सङ्कट आउँदा पत्रकारिता क्षेत्रको अहम भूमिका हुने गरेको पनि स्मरण गर्नुभयो। राष्ट्रपति भण्डारीले डिजिटल मिडियाको प्रभाव पत्रकारिता क्षेत्रमा परेको भन्दै सामाजिक सञ्जालले पत्रकारिता ओझेलमा परेको पनि बताउनु भएको छ। गएको मक्सिर 4 गते भएको निर्वाचनपछि मतपरिणाम सार्वजनिक भइसकेको छ। संघीय संसदका सांसदहरूले शपथ ग्रहण गरिसकेका छन्। राष्ट्रपतिले सरकार गठनका लागि धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा प्रस्ताव गरेर आउन दलहरूलाई आग्रह समेत गरिरहनु भएको छ। यो बेलामा प्रचण्ड पहिलो चरणमै आफू प्रधानमन्त्री बन्ने गरी सत्ताको बागडोर सम्हाल्ने चरणमा दबाब बढाउँदै हुनुहुन्छ भने नेपाली कांग्रेसका सभापति र प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवा अहिले ढुक्क देखिनु भएको छ। बालुवाटार स्रोतका अनुसार
अनुसार लोकसभाका नेताहरूले जसको नेतृत्वमा चुनाव गएको हो उसैको नेतृत्व कायम रहनुपर्छ भन्दै प्रधानमन्त्रीमा देउबाको दाबीलाई समर्थन गरिरहेका छन्। जवाफमा देउबाले गठबन्धन कायम रहने बताउनु भएको छ। प्रधानमन्त्री पद छाड्न माओवादी अध्यक्ष प्रचण्डले जिद्दी गरिरहेको जिकिर गर्नुभएको छ, तर आफूले प्रचण्डलाई प्रधानमन्त्री पद छाड्न सक्ने संकेत गर्नु भएन। प्रधानमन्त्री पद छाड्ने कुरा गर्नु भएन, छोड्दा के होला वा छोडौँ कि नछोडौँ पनि सोध्नु भएन, स्रोतले भनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्रीबारे निर्णय गर्न दबाब दिइरहनु भएको छ। शुक्रबार साँझ बालुवाटारमा भएको छलफलले पनि कुनै निर्णय नभएको बताइएको छ। छलफल भयो तर प्रधानमन्त्रीबारे निर्णय हुन ढिलाइ हुने देखिएको छ, नेताहरूले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू निरन्तर संवादमा रहनु र देउबाले प्रधानमन्त्री नछाड्दा प्रचण्डसम्म बलियो विकल्प नहुनुले पनि देउबा ढुक्क देखिनु भएको छ। कांग्रेस नेताहरूका अनुसार गठबन्धन टुटेको अवस्थामा सरकार गठनका लागि समर्थन गर्ने सन्देश एमाले नेताहरूले निरन्तर दिइरहेका छन्। संसदको ठूलो दलका नेताहरूको हैसियतमा देउबाले संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकार बनाई फ्लोरबाट समर्थन गर्ने एमाले नेताहरूले बताएका छन्। यसरी दबाब बढाउँदै प्रचण्ड ढुक्क देखिन्छन् देउबा भनेर अनलाइन खबरमा यो समाचार छ, हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह बीच भेटवार्ता भएको छ। भेटमा नयाँ सरकार गठनबारे छलफल भएको थियो। कांग्रेस नेता सिंहले पहिलो चरणको सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने गरी सरकार गठन गर्न प्रचण्ड समक्ष प्रस्ताव राख्नु भएको थियो, तर प्रचण्डले भने सुरुमै आफूले नेतृत्व गर्न पाउनुपर्ने अडान दोहोर्याउनु भएको थियो। पहिलो चरणमा कांग्रेसले र दोस्रो चरणमा माओवादीले सरकारको नेतृत्व गरेर जाउँ, पावर शेयरिङका विषयमा सम्मानजनक ढङ्गले छलफल गरौँ भनेर हाम्रो आग्रह थियो। प्रकाशमानका सहयोगी यूपी लामिछानेले भन्नुभयो, तर प्रचण्डले अरू छलफल गरौँला नै, तर पहिले माओवादीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्नुभयो। प्रचण्डलाई भेटेपछि प्रकाशमान सिंह प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार जानु भएको थियो। प्रधानमन्त्रीसँगको भेटमा सिंहले प्रचण्डसँग भएको कुराकानीबारे जानकारी गराएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले फौजदारी शासनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँमा सुरु भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले फौजदारी शासन कायम गर्न देशको विद्यमान कानुनको निष्पक्ष र प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको बताउनुभयो। उहाँले कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम कुनै पनि किसिमको दबाव प्रभावमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सरकारी वकिलहरूलाई निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री देउवाले अपराध संहिता लगायतका नयाँ फौजदारी कानुनको प्रभावकारी कार्यान्वयन गर्न र नागरिकका अधिकारको सुनिश्चितता गर्न महान्यायाधिवक्ताको कार्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सरकारी वकिलहरू व्यावसायिक र क्षमतावान हुन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयरमा जितेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई तबला उपहार दिनुभएको थियो। र्याप गायकलाई तबला उपहार दिएपछि धेरैले चासो व्यक्त गरेका थिए। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलमा गएर राजनैतिक कुराकानी गर्न जानुभएका ओलीलाई पत्रकार अखण्ड भण्डारीले प्रश्न गर्नुभयो, र्याप गायकलाई तबला किन उपहार दिनुभएको? जवाफमा ओलीले मेयर बालेनको माटोको तबला फुटेकाले आफूले नफुट्ने मेटल तबला उपहार दिएको सुनाउनु भएको छ। मलाई के जानकारी थियो भने बालेन शाह अर्थात् बालेन्द्र शाह काठमाडौँमा गएको स्थानीय निर्वाचनबाट निर्वाचित प्रमुख, उहाँ तबला बजाउने गर्नुहुन्छ। ओलीले भन्नुभयो, तर उहाँको माटोको तबला थियो, ठाउँ सार्दा फुट्यो, उहाँसँग तबला थिएन, मसँग मेटल तबला थियो, सार्दा पनि नफुट्ने खालको थियो, त्यसो भएर मैले अलिक बलियो राम्रो क्वालिटीको तबला यो लगेर ठाउँ सार्दा वर्दा तबला फुट्दैन है भनेर गिफ्ट दिएँ, उहाँको भनाइ छ। उहाँले आफूले किन तबला दिएको भन्ने थाहा नभए पनि दिन मन लागेर दिएको बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेलमा बन्दी जीवन बिताउँदा चुरुटको खोलमा कविता लेख्ने गरेको सुनाउनु भएको छ। लिटरेचर फेस्टिभलमा उहाँले गोलघरमा छँदा कागज भेट्टाउँदा पनि आफन्त भेटिए झैँ लाग्थ्यो भन्नुभयो। अर्कैले फ्याँकेको चुरुटको खोल र खिएर सकिन लागेको सिसा कलमको सहारामा कविता लेखेर जेलभित्रै सुनाउने गरेको ओलीले स्मरण गर्नुभयो। अन्यायमा परेका जेलरकै विषयमा कविता लेखेपछि उनैले कापी र कलमको जो गरिदिएको पनि उहाँको भनाइरहेको छ। विक्रमसम्म 2041 तिर राजनीतिक बन्दीका रूपमा पोखरा जेलमा रहँदा ओलीले लेखेको कविता खर्पन केही वर्ष अघि चर्चामा आएको थियो। भूमिगत कालमा लेख रचना र साथमा बोकेर हिँड्ने स्थिति नहुँदा उचित ढङ्गले संग्रह हुन नसकेको पनि उहाँको भनाइ छ। ओलीले बन्दी अवस्थामा 16 खण्ड लेखिसकेको महाकाव्यपछि जेलबाटै गुमनाम पारिएको पनि बताउनु भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। पाण्डेले प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष राजीनामा बुझाउनुभयो। गएको मक्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा उहाँ धादिङ 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। बिहिबार मात्रै उहाँले प्रतिनिधि सभा सदस्यको रूपमा शपथ ग्रहण गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिइसकेकाले बागमती प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा दिएको उहाँले बताउनुभयो। बागमती प्रदेश सरकारका प्रवक्ता कृष्ण खनालले नयाँ सरकार नआउन्जेल पाण्डेले काम चलाउ सरकारको रूपमा काम गर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको लुम्बिनी प्रदेश सभाका लागि संसदीय दलको नेताका लागि आधा दर्जन आकांक्षी देखिएका छन्। संस्थापन पक्षबाट 4 र इतरबाट 2 जनाले दलको नेतामा दावी गरेका छन्। संस्थापन पक्षबाट दिल्ली चौधरी, राजु खनाल, अब्दुल रज्जाक र जन्मजय तिमिल सिन्हाले संसदीय दलको नेतामा दावी गर्नुभएको छ। संस्थापन पक्षबाट दावी गरेका 4 मध्ये 2 जना गृहमन्त्री बालकृष्ण खान निकट रहेको जनाइएको छ। दाङ 2 क बाट निर्वाचित राजु खनाल र बर्दिया 2 क बाट निर्वाचित जन्मजय तिमिल सिन्हा गृहमन्त्री खान निकट हुनुहुन्छ। खनालले विद्यार्थी राजनीति हुँदै कांग्रेस राजनीतिमा प्रवेश गर्नुभएको थियो। तिमिल सिन्हा विगतमा खाँडको सचिवालयमा समेत काम गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँ गत महाधिवेशनमा प्रदेश महामन्त्रीमा पराजित समेत रहनु भएको थियो। कर्णाली प्रदेश कांग्रेस संसदीय दलको नेतामा जीवन बहादुर साई सर्वसम्मत चयन हुनुभएको छ। प्रदेश सभा सदस्यहरूको बैठकले साईलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। दलको नेतामा दावी गर्दै आएका अर्का नेता राजीव विक्रम शाहले दलको नेताबाट पछि हटेका थिए। शाहकै समर्थनमा जीवन बहादुर साई दलको नेतामा सर्वसम्मत भएको कांग्रेस प्रदेश प्रवक्ता दमन शाहीले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र प्रदेश 1 को संसदीय दलको नेतामा इन्द्रबहादुर आङबो र दुर्गा चापागाईले दावी गर्नुभएको छ। प्रदेश 1 मा माओवादी केन्द्रले 13 सिट जितेको छ। 5 थर प्रदेश सभा 2 बाट दोस्रो पटक निर्वाचित वर्तमान आर्थिक मामिला तथा योजना मन्त्री आङबो र 13थुम प्रदेश सभा 2 बाट निर्वाचित चापागाईले दलको नेतामा दावी गर्नुभएको हो। दुवैले आफ्ना पार्टीका सांसदसँग छलफल गरिरहनु भएको छ। चापागाईले आङबोसँग दलको नेता आफूलाई छाड्न आग्रह गर्नुभएको थियो। टेलिफोन संवादमा आङबोले पनि आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। प्रदेश 1 मा पुस 11 गतेका लागि सांसदहरूको शपथ ग्रहण तोकिएको छ। बारामा अज्ञात समूहले चलाएको गोली लागेर गम्भीर घाइते भएका भारतीय नागरिकको मृत्यु भएको छ। भारतीय नागरिक 45 वर्षीय शिवपूजन प्रसाद यादवको उपचारका क्रममा मृत्यु भएको बारा स्थित एलएस न्युरो अस्पतालले जनाएको छ। बाराको महागढीमाई नगरपालिका 2 भुतही पुल नजिकै अज्ञात समूहले चलाएको गोली लागि यादव गम्भीर घाइते हुनु भएको थियो। देशभर मौसम बदली भएको छ। धेरै ठाउँमा हुस्सो र कुहिरो लागेको छ। पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने सम्भावना छ। तराईका जिल्लामा भने बिहानैदेखि बाक्लो हुस्सो कुहिरो लागेको छ। तराईमा दिउँसोसम्म नै हुस्सो कुहिरो लाग्ने मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभएको छ। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। यसपालि अहिलेसम्म हिउँदे वर्षा सुरु हुन सकेको छैन, तर पश्चिमी न्यून चापीय प्रणालीको असर पर्न थालेकाले आज हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। यो प्रणालीका कारण गैरातीदेखि नै चिसो बढिरहेको छ। हिमाली र उच्च पहाडी जिल्लामा हिमपात हुने अनुमान छ। मौसमविदहरूका अनुसार भोलि फेरि मौसममा सुधार आउने सम्भावना देखिएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19.5 केजी सुन बरामद गरेको छ। फ्लाइट दुबईको उडानबाट आएका सुडानी नागरिकको साथबाट 19.5 किलो तरल सुन लिक्विड गोल्ड बरामद भएको विमानस्थलका डीआईजी श्याम गेवालीले जानकारी दिनुभयो। विमानस्थलको भन्सारमा नियमित जाँचकै क्रममा सुन फेला परेको उहाँले बताउनुभयो। प्रहरीले सुन लिएर आउने सुडानी नागरिकलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले 2079 सालको माध्यमिक शिक्षा परीक्षामा एसएईमा C+ ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरूले सोही विषयमा मात्र परीक्षा दिन पाउने स्पष्ट पारेको छ। कार्यालयले सूचना जारी गर्दै कक्षा गत वैशाखमा सञ्चालन भएको एसएई परीक्षामा C वा C भन्दा कम ग्रेड प्राप्त गरी भदौ 11 र 12 गतेको पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका र कम्तीमा C ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरूले सोही विषयमा मात्र परीक्षा दिन पाउने भएकाले सोही अनुसार फारम भराउन सबै शिक्षा प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालय सबै शिक्षा विकास तथा समन्वय इकाइलाई अनुरोध समेत गरेको छ। बोर्डबाट मक्सिर 8 गते प्रकाशित 2079 सालको एसएईमा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा आवेदन फारमको सूचनामा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउने भन्ने विषयमा केही जिल्लाहरूमा दुविधा भएको जानकारी आएकाले स्पष्ट हुन सूचनामा उल्लेख गरिएको जनाइएको छ।
गुण एयरलाइन्सले पोखरामा नयाँ विमानस्थलबाट उडान सुरु भएसँगै उडान संख्या थप्ने भएको छ। अहिले दैनिक एक मात्र उडान गरिरहेको गुणले नयाँ विमानस्थल सञ्चालनमा आएपछि उडान संख्या दैनिक 3 वटा पुर्याउन लागेको गुण एयरलाइन्सका बजार प्रमुख प्रज्वल थापाले जानकारी दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 जनवरी 1 मा व्यावसायिक रूपमा सञ्चालनमा आउनेछ। सोही दिनबाट आफ्ना सबै उडान नयाँ विमानस्थलमा सार्ने तयारी रहेको समेत गुणले जनाएको छ। गुण एयरलाइन्सले केही समयपछि पोखराबाट अन्तरप्रदेश उडानको समेत तयारी गरिरहेको जनाइएको छ। गुणले पोखराबाट भरतपुर, भैरहवा र नेपालगञ्जमा उडान विस्तार गर्ने जनाएको छ। गुणले काठमाडौँबाट माउन्टेन फ्लाइट भैरहवा, पोखरा, भरतपुर र तुमलिङ टारमा नियमित रूपमा उडान गरिरहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि बालगायक सचिन परियार अस्पताल भर्ना भएका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका उनको स्वास्थ्यमा सुधार नआएको उनी निकट कमल सरगमले जानकारी दिएका छन्। युट्युबमा अन्तर्वार्ता दिएर भाइरल समेत बनेका उनले चर्चित टिभी श्रृङ्खला मेरी वास्ते र अभिनेता राजेश हमालसँग केही साङ्गीतिक भिडियोमा अभिनय गरेका छन्। सरगमले फेसबुकमा तस्बिर सहितको सूचना पोस्ट गर्दै खर्च अभावमा सचिनको उपचार राम्रोसँग हुन नसकेको र उनी बोल्न सक्ने अवस्थामा नरहेको उल्लेख गरेका छन्। उपचार खर्च जुटाउन इस्ता फाउन्डेसन लगायतले पहल गरिरहेको पनि उनले जानकारी दिएका छन्। अस्पताल भर्ना भएका सचिनलाई भेट्न गायक विमल अधिकारी लगायतका कलाकार पनि शिक्षण अस्पताल पुगेका थिए। सचिनका बुबा आमाले पनि उपचारमा सघाउन अपिल गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले 1 हप्तासम्म फोहोर सङ्कलन नहुने भएकाले फोहोरलाई घरमै व्यवस्थापन गर्न आग्रह गरेको छ। महानगरपालिकाले सूचना निकालेर आफ्नो घर, पसल र व्यवसायबाट उत्पन्न हुने कुनै पनि फोहोर सडक, चोक, सार्वजनिक ठाउँमा नफाली घरभित्रै राख्न अपिल गरेको छ। शहरी विकास मन्त्रालयले बन्चरे डाँडामा रहेको ल्यान्डफिल साइट जाने 2 किलोमिटर सडक मर्मतको काम भइरहेकाले फोहोरका गाडी नपठाउन भनेपछि महानगरपालिकाले फोहोर सङ्कलनको काम रोकेको हो। सिस्टोलदेखि बन्चरे डाँडासम्मको सडक मर्मत गर्न लागि छ। उपत्यकामा दैनिक 1200 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। त्यसमध्ये 75% सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ भने बाँकी फोहोर निजी कम्पनीसँगको सहकार्यमा व्यवस्थापन हुने गरेको जनाइएको छ। पटक पटक सूचना जारी गरेर अतिक्रमित संरचना भत्काउन सूचना जारी गरे पनि अटेरी गरेपछि चितवनको नारायणगढमा सडक डिभिजन कार्यालयले डोजर चलाएको छ। नारायणगढ गोन्द्रङमा 6 लेन सडक विस्तारका लागि सडक क्षेत्र अतिक्रमण गरेर बनाइएका घर टहरा शुक्रबार बिहानबाट भत्काउन थालिएको हो। 6 लेनको सडक विस्तारका क्रममा सडक सीमा मिचेर बनाइएका 58 वटा संरचना भत्काउन भन्दै सडक डिभिजन कार्यालयले यसअघि नै सूचना जारी गरेको थियो। सडक डिभिजन कार्यालयका प्रमुख रमेश पौडेलले सडक मिचेर बनेका संरचनाका 20 देखि 100 मिटरसम्मका संरचना सडकको दायराभित्र परेकाले भत्काइएको बताउनु भएको छ। राजमार्गको मूल सडकको बीच भागबाट 25 मिटर दायाँमाया छोडेर बनेका संरचना भत्काइने सडक डिभिजन कार्यालयले जनाएको छ। समयमा नै अवैध संरचना भत्काउन नसक्दा नारायणगढ पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक विस्तारको ठेक्का म्याद सकिन 3 महिना बाँकी हुँदा जम्मा 58% मात्र काम सकिएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस तथा केन्द्रीय विभाग पुस 17 गतेदेखि बन्द हुने भएका छन्। हिउँदी विधा अन्तर्गत पुसको 17 गतेदेखि बढीमा 22 दिन यी कार्यालय बन्द हुने त्रिवीले जनाएको छ। क्याम्पस तथा विभागले आफूलाई अनुकूल हुने गरी बिदा दिन सक्ने तर पुस 17 गतेपछि मात्र यो नियम लागू हुने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयले यसअघि पनि शिक्षक तथा विद्यार्थीलाई हिउँदी विधा दिँदै आएको थियो। जन्मकैदको सजाय पाएर थुनामा रहेका चार्ल्स सोबराजलाई सर्वोच्च अदालतले बुधबार थुनामुक्त गर्ने आदेश दियो। अदालतबाट थुनामुक्त गर्ने आदेश पाए लगत्तै उनले केही दिन नेपालमै बस्न चाहेको बताएर त्यसको वातावरण बनाउन कारागार प्रशासनलाई आग्रह गरेका थिए। अदालतले पनि उनलाई 15 दिनभित्र स्वदेश फर्काउन आदेश दिएको थियो। त्यसैले सोबराजले केही दिन हायत होटलमा बस्ने, सहयोगी र केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारसित कुरा गर्ने योजना बनाएका थिए, जुन उनले कारागार प्रशासनमा सुनाएका थिए। तर उनको त्यो आग्रह विपरीत अध्यागमन विभागले शुक्रबार नै उनलाई फ्रान्स डिपोर्ट गरेको छ। बिहिबार बेलुकी नै उनलाई अध्यागमन विभाग उपस्थित गराउने तयारी भए पनि ठाउँ नभएको भन्दै कारागारमा राखियो र शुक्रबार मात्र विभागमा लगियो। तर विभागले उनको इच्छा अनुसार नेपालमा बस्न नदिने निर्णय गरेर डिपोर्ट गर्यो। सुरक्षाको कारण देखाउँदै उनलाई कसैको जिम्मा जमानीमा नेपालमै छोड्न अध्यागमनले मानेन। उल्टै 50,000 रुपैयाँ जरिवाना र 10 वर्ष नेपाल प्रवेश निषेध गरी फ्रान्स पठायो। विभागकी निर्देशक प्रदर्शनी कुमारीले भन्नुभएको छ, अध्यागमन ऐन अनुसार जरिवाना गरेपछि उनलाई डिपोर्ट गरेका छौँ। अध्यागमनले डिपोर्ट गरेपछि नेपाल बस्ने चाहना पूरा नभए पनि सोबराजको अर्को चाहना भने प्रहरी र प्रशासनले पूरा गरिदिएको छ। त्यो चाहना हो पत्रकारलाई फोटो भिडियो खिच्न नदिने। सोबराजले प्रशासनलाई कुनै पनि पत्रकारलाई फोटो भिडियो खिच्न नदिन र आफूलाई भेट्न नदिन आग्रह गरेका थिए। उनकै आग्रह अनुसार निकै कडा सुरक्षा बीच कारागारबाट अध्यागमन कार्यालय र त्यहाँबाट विमानस्थलसम्म लगेको प्रहरी स्रोतले जनाएको छ, जसका कारण पत्रकारले सोबराजको अनुहार देखिने गरी फोटो र भिडियो खिच्न पाएनन् र सोबराजको एउटा चाहना पूरा भएको छ।
यसैबीच नेपालबाट डिपोर्ट भएका चार्ल्स शोभराजले पेरिसमा गएर क्रिसमस मनाउने बताएका छन्। विमानस्थलबाट नेपाल छोड्नु अघि अध्यागमनका कर्मचारी र प्रहरीसित उनले पेरिसमा क्रिसमस मनाएर रमाइलो गर्ने बताएका हुन्। उनले सञ्चार माध्यमसँग बोल्ने केही कुरा आफूसँग नभएकाले पत्रकारको अघि नपरेको पनि बताएको अध्यागमनका एक कर्मचारीले बताएका छन्। 50,000 रुपैयाँ जरिवाना सहित 10 वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट भए पनि उनी खुसी देखिएको जनाइएको छ। उनी निकै खुसी भएर हामीसित बिदा हुँदै हसिलो मुहारमा विमान चढे। अध्यागमनका एक कर्मचारीले भने कतार एयरवेज मार्फत डिपोर्ट भएका उनी 4.5 घण्टा दुवामा ट्रान्जिट बसेर पेरिस उडेका छन्। उनी फ्रान्सको समय अनुसार शनिबार बिहान 6:35 बजे पेरिसमा उत्रिएको जनाइएको छ। यसैबीच अभिनेत्री करिश्मा मानन्धर चार्ल्स शोभराजको रिहाईलाई लिएर आक्रोशित भएकी छिन्। फेसबुकमा शोभराज लक्षित स्टाटस लेख्दै उनले एउटा अपराधी जेलमुक्त भएको उल्लेख गरेकी छिन्। एउटा अपराधी जेलमुक्त भयो, नातिनी सरह डेट जान चाहन्छन्, यो आजको समाचार हो, अब रेपमा हामी जसलाई पोलौँ, करिश्माले लेखेकी छिन्। करिश्माको स्टाटसमा उल्लेख भएको नातिनी सरह डेट जान चाहन्छन् भन्नुको अर्थ शोभराजको जीवनमाथि निर्माण भएको नेटफ्लिक्स सिरिज द सर्भेन्टकी नायिका जेन्ना कोलम्यानले आफू शोभराजबाट प्रभावित भएकाले डेट जान चाहेको सन्दर्भप्रति लक्षित छ। शोभराजको रिहाई र डेटिङको सन्दर्भ जोड्दै उनले बलात्कारको प्रसङ्ग जोडेकी छिन्। पोस्टको एक कमेन्टमा उत्तर दिँदै करिश्माले अपराधी भएको भन्दै मानवीय स्वभाव राख्न सुझाएकी छिन्। करिश्माको यो स्टाटसमा विभिन्न थरी टिप्पणी आइरहेका छन्। कतिपयले करिश्माले बिना सन्दर्भ बेतुकको कुरा गरेको भन्दै आलोचना पनि गरेका छन् भने कतिपयले उनको भनाइमा समर्थन गरेको जनाइएको छ। तपाईँ भने करिश्मा मानन्धरको यो भनाइप्रति के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवैध लागु औषध कोकिन र चरेसको कारोबारमा संलग्न 3 जना विदेशी सहित 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कारोबारमा संलग्नहरूलाई सार्वजनिक गरेको हो। ब्राजिलबाट ल्याइएको 5 केजी 600 ग्राम कोकिन सहित युक्रेनकी 32 वर्षीय डारिला एन्टोनेन्को र थाई नागरिक 25 वर्षीय एरिया फोनोकालाई गत पुस 6 गते पक्राउ गरी लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धानको कामलाई अगाडि बढाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले जानकारी दिनुभयो। प्रहरीले बरामद गरेको कोकिनको बजार मूल्य 12,09,60,000 रहेको पनि जनाइएको छ। त्यसैगरी 33 केजी चरेस सहित 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको जनाइएको छ। साम्राज्ञी शाहको मुख्य भूमिका रहेको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित भएको छ। फागुन 5 गतेको निर्धारित मितिमा फिल्म रिलिज नहुने निर्देशक घनश्याम लामिछानेले जानकारी दिनुभयो। प्राविधिक काम सम्पन्न गर्न समय नपुग्ने भएकाले उक्त मितिमा फिल्म नआउने उहाँको भनाइ छ। उक्त मितिमा परदेशी 2 र फुलबारीले रिलिज मिति घोषणा गरेका छन्। प्रकाश सपुतको परदेशी 2 पनि सर्न सक्ने जनाइएको छ। लन्डन टु पेरिसको बाँकी छायाङ्कनका लागि कलाकारहरू फ्रान्स जाने कार्यक्रम छ। छायाङ्कन बाँकी रहेको र प्राविधिक काम गर्न समय अपुग्ने भएकाले सार्ने निधो गरेका हुँ, लामिछानेले भन्नुभयो। नयाँ डेट घोषणा भइसकेको छैन। लन्डन टु पेरिसमा सामग्री सहित गरिमा शर्मा, कवीर खड्का, निश्चल खड्का र लोक विक्रम मल्लको मुख्य भूमिका रहेको छ। चलचित्र कलाकार संघले फिल्म प्रदर्शन र सेन्सरका विषयमा आम्ने सामने भएका विकास बोर्ड र चलचित्र संघलाई वार्तामा बसेर समस्याको समाधान गर्न आग्रह गरेको छ। अध्यक्ष रविन्द्र खड्काले विज्ञप्ति जारी गर्दै वार्ताबाट समस्याको समाधान गर्न आग्रह गर्नुभयो। विरोध कार्यक्रम भन्दा पनि वार्तातर्फ अग्रसर हुन पनि कलाकार संघले प्रदर्शक संस्थालाई आग्रह गरेको हो। चलचित्र क्षेत्रका वर्गीय संस्थाले समस्या र मागहरू विकास बोर्ड मार्फत नै समाधान गराउने परम्परा रहि आएको समेत स्मरण समेत कलाकार संघले गरेको छ। आन्दोलनका कार्यक्रम घोषणा गर्ने चलचित्र संघको विज्ञप्तिप्रति कलाकार संघको ध्यान आकृष्ट भएको समेत उल्लेख छ। एक साता अघि नै फिल्म सेन्सर गर्नुपर्ने, राति 10 बजेपछि फिल्म प्रदर्शन गर्न नपाइने र विश्वकप फुटबल जस्ता खेल गतिविधि स्क्रिनिङ गर्न नपाइने भन्ने बोर्डको नियमपछि चलचित्र संघ आक्रोशित भएको छ। उसले विकास बोर्ड विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्दै अध्यक्ष भुवन केसीसँग कुनै हालतमा वार्ता नहुने अडान पनि राखेको छ। अनाधिकृत रूपमा प्रिमियम बढाएर असुल गरेको करिब 4.5 अर्ब रुपैयाँ भन्दा बढी ब्याज बैंकहरूले फिर्ता गरेका छन्। 25 वटा वाणिज्य बैंकहरूले न्यूनतम 40 लाख रुपैयाँदेखि 48 करोड रुपैयाँसम्म प्रिमियम बढाएर असुल गरेको ब्याज फिर्ता गरेको नेपाल राष्ट्र बैंक स्रोतले जनाएको छ। राष्ट्र बैंक स्रोतका अनुसार गत आर्थिक वर्षमा प्रिमियम बढाएर अनाधिकृत रूपमा असुलेको ब्याज फिर्ता गर्न 25 वटा बैंकहरूलाई निर्देशन दिएको थियो। बैंकहरूलाई आर्थिक वर्ष 2078-79 को वित्तीय विवरणको प्रारम्भिक स्वीकृत पाएका 25 वटा बैंकहरूले मात्र 4 अर्ब 66 करोड रुपैयाँ अनाधिकृत रूपमा प्रिमियम बढाएर ब्याज असुल गरेको पाइएको केन्द्रीय बैंकले जनाएको छ। युरोपेली फुटबल महासंघ UEFA को प्रो लाइसेन्स प्रशिक्षकको सहभागितामा नेपालमा युथ फुटबल क्याम्प आयोजना हुने भएको छ। फेरिविङ्कल सर्भिस प्रणालीले आयोजना गरेको यो क्याम्प
पुस 24 गतेदेखि माघ 8 गतेसम्म ललितपुर स्थित सेन्ट जेभियर्स स्कुलको मैदानमा सञ्चालन हुने जनाइएको छ। सम्भावित युवा फुटबलरको पहिचान, उनीहरूलाई मार्गदर्शन र फुटबलमा लाग्न चाहनेलाई सैद्धान्तिक तथा रणनीतिक ज्ञान प्रदान गर्न युथ फुटबल क्याम्प आयोजना गर्न लागि फेरि अङ्कलले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। 16 वर्षभन्दा मुनि उमेर समूहका अधिकतम 100 जना बालबालिकालाई व्यावसायिक प्रशिक्षक मार्फत फुटबलको आधारभूत ज्ञान दिइने लक्ष्य आयोजकको छ। त्यसका लागि प्रति खेलाडी 35,000 रुपियाँ शुल्क लाग्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हत्केला किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हत्केला शरीरको संवेदनशील अङ्गमध्ये एक हो। यो सबैभन्दा बढी प्रयोग र उपयोगमा आउने अङ्ग पनि हो। त्यसैले हत्केला चिलायो भने यसले हाम्रो दैनिक गतिविधिलाई नै प्रभाव पार्छ। हत्केला चिलाउने समस्यालाई पैसा प्राप्त गर्ने वा गुम्ने परम्परागत मान्यतासँग पनि जोडिएको पाइन्छ। हत्केला चिलाउनु पैसासँग कुनै साइनो छैन। हत्केला चिलाउनु रोग नभए पनि विभिन्न तत्त्वहरूको परिणाम वा रोगको सङ्केत चाहिँ हो। छालाको कोषहरू तीव्र वृद्धि भएमा र छालाको सतहमा जम्मा भए पनि हत्केला चिलाउँछ। कहिलेकाहीँ आफै छाला कन्याउँदा पनि यस्तो समस्या उत्पन्न हुन्छ। झिङ्गाको सङ्क्रमणले पनि यस्तो समस्या निम्तिन्छ। झिङ्गा हत्केलाको माथिल्लो सतहमा बस्दा यो समस्या आउँछ। बढी भिडभाड भएको ठाउँमा झिङ्गाको सङ्क्रमण हुने गर्छ। विशेष गरी बालबालिका र वृद्ध यस्तो सङ्क्रमणबाट प्रभावित हुन्छन्। मधुमेह र छालाको समस्या पनि एक अर्कासँग सम्बन्धित हुन्छन्। तसर्थ अत्याधिक हत्केला चिलाउनु मधुमेहको पनि सङ्केत हुन सक्छ। हत्केला चिलाउनका केही कारणहरू: खानेकुराको एलर्जी। खानेकुराको एलर्जीले पनि हत्केला चिलाउँछ। कसैलाई कुनै खानाले एलर्जी गरिहाल्छ र त्यसको असर हत्केलामा देखिन सक्छ। अन्डा, बदाम, दूध र समुद्री खानेकुराले पनि कसैलाई एलर्जी बनाउँछ। यी खाना खाने बित्तिकै कोहीलाई एलर्जी भइहाल्छ। कार्पल टनेल सिन्ड्रोम। नाडीको हड्डीको नसाहरूमा भएको चोटपछि हात र औँलामा हुने पीडाले पनि हत्केला चिलाउँछ। शरीरमा मध्यम खालको नसा दबिएमा कार्पेल टनेल सिन्ड्रोम हुन्छ। अत्याधिक लेख्दा, टाइप गर्दा तथा हात र औँलाहरूको बढी प्रयोग हुँदा यस्तो अवस्था हुन सक्छ। असन्तुलित तरिकाले हत्केला चिलाउनु कार्पल टनेल सिन्ड्रोमको सङ्केत हो। औषधि वा शल्यक्रियाको माध्यमबाट यो सिन्ड्रोमको उपचार गर्न सकिन्छ। एस्पिरिन, आइब्रुफिन, कोर्टिकोस्टेरोइड्सले पनि नसाको दबावलाई शान्त पारी हत्केला चिलाउन रोक्छ। नसालाई दबाव दिने तन्तुलाई शल्यक्रिया गरेर पनि चिलाउने समस्या रोक्न सकिन्छ। अर्को हो छालाको समस्या। छालाको समस्याले पनि हत्केला चिलाउँछ। छाला सम्बन्धी रोग लाग्दा औँलाहरूमा प्रभाव पर्छ। गर्मी र जाडो मौसममा यसले प्रभाव पार्छ। अधिकांश इजेस्माको पनि उचित उपचार छैन। त्यस्तै अर्को हो प्राइमरी बिलियरी सिरोसिस। कलेजोसँग सम्बन्धित समस्याले पनि हत्केला चिलाउन सक्छ। कलेजोमा गम्भीर समस्या नआउँदै हत्केला र खुट्टाको पैताला चिलाउँछ। चिलाउने समय र अवस्था फरक हुन सक्छ। कहिले अकस्मात हुन्छ भने कहिले दिन वा रातमा मात्र चिलाउँछ। रगत प्रवाह गर्ने प्रणालीमा र विशेष गरी लिभरमा एसिड उत्पन्न वाइल एसिड हुँदा हत्केला चिलाउन सक्छ। हात चिलाउने समस्या रोक्न एन्टिहिस्टामाइन दिइन्छ। त्यसो त हत्केला चिलाउनबाट कसरी बच्ने त? हातको राम्रोसँग सरसफाइ र विभिन्न प्रकारका लोसन र क्रिमले हत्केला चिल्लो पार्दा धेरै हदसम्म चिलाउने समस्याको समाधान हुन्छ। छालालाई कहिले पनि सुक्खा राख्नु हुँदैन। चिलायो भन्दै बेसरी रगडेर कन्याउनु पनि हुँदैन। समस्या गम्भीर भयो भने तत्काल चिकित्सक अथवा डाक्टरको सल्लाहमा औषधि चाहिँ प्रयोग गर्नुपर्छ। मन लाग्दी आफैले फेरि हत्केला चिलायो के रे भनेर आफैले औषधि खानु हुँदैन। के भएर हत्केला चिलायो त्यसको जानकारी लिएर चिकित्सकसँग गएर डाक्टरसँग गएर उनीहरूले दिने औषधि प्रयोग गर्नुपर्छ। हत्केला चिलाउने समस्याबाट निको पाउन सबैभन्दा पहिला त हात चिलाउनुको कारण बुझ्नुपर्छ। हत्केला चिलाउनुका विभिन्न कारण हुन्छन्। जाडोयाममा हुने सुक्खा छाला वा बेस्तरी हात घोटेर धुँदा पनि चिलाउने भएकाले ढुङ्गा वा जालीले चाहिँ हत्केला चाहिँ रगेड्नु हुँदैन। दर्शक महानुभाव, आज हामीले अत्यन्त महत्त्वपूर्ण होइन, सामान्य लाग्न सक्ने तर महत्त्वपूर्ण हत्केला किन चिलाउँछ त भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।